फर्स्ट टाइम चेक गर्दा है त धेरै भिड नगर है अब अलिकति सेनिटाइजर चाहियो मलाई उता फेरि अब लगा त्यो सेनिटाइजर राम्रै छ आकृति लामा यतै कोभिडको केस सिम्पटम देखेर युट्युबमा टोलबाटै निकाल्छ ल्याब बोय निखिल श्रेष्ठ भन न आँटा होइन ए बिर्सेछु उयो सब मुखा हालिदिने बच्चाहरू बाबु नाटक नगर्दै धेरै पत्तर पत्तर त्यही छ मिस यसरी ऱ्यापिड टेस्ट गर्दैछु एमबिबिएस गरेर दाइले छोड्नु एमबिबिएस ड्रप आउट दाइ जोइनै गर्नु मलाई मतलब बिच बाटोमा अब हामी यसरी देखो ऱ्यापिड चाहिँ टेस्ट भन्दै गर्न लाग्दैछौँ पोस्टिङ हो अनि अब हेर्दै ड्युटी गरेर हुँदैन यो निकाल्ने नाकको बाहिर छुनु हुँदैन है यति पोर्सन जति है 2 इन्चेस भनेको यति यहाँ आउँदा राख्ने अनि यति चाहिँ नाकभित्र राख्ने 2 हात युज गरेर नाकभित्रसम्म छिराउने गाह्रो हुन्छ हाँची आउन खोज्छ त्यो नगर्नु अनि 5 टाइम्स स्ट्रेल गर्ने ल 1 2 3 4 5 अनि निकालेर आउटर सर्फेसमा नछाइकन अर्को नाकबाट भित्र राख्ने अनि 5 टाइम्स स्ट्रेल अनि छोयो भन्दै छोथे छुन्छ सकेसम्म मलाई आउँदैन नि त पाखे लके कस्तो ल सिकाउ न तिमीले हेरेर युट्युबबाट कति धेरैले सिक्छन् ए म युट्युब हेर्दिनँ नि त कहाँ लाउने नि दाइ यो अब हात अलिकति माथि अझै माथि यति नाकभित्र छिराउनु पऱ्यो है राख त दुईवटा हात युज गर्ने अनि घुमाउने ल युज टु ह्यान्ड्स तिम्रो नाक अलिक छोटो छ अझै अलिकति लग हुन्छ ल लग माथि म्याचिङ गर्थ्यो भने त गयो त हाँसी गर्छ भने अझै लग 5 टाइम्स घुमाऊ अझै डिप लग घुमाऊ 5 टाइम्स घुमाऊ मान्छे नलासे गर्छ ल त्यो छिरा कति टाइम्स भयो 5 चोटि भयो दाइ ल अब अर्को नाक सातो लग बाहिर नछौ भित्र लग भयो घुमाऊ मजाले घुमाऊ ल भयो दाइ निकाल अब भित्र राख त्यहाँ निकाल अब भित्र राख सिधै भित्र राख अब 15 सेकेन्डसम्म त्यहाँ घुमाऊ मजाले घुमाऊ हलै घोला मजाले ल 15 सेकेन्ड दाइ दाइ मेरो नाक बड्का हो घुमाउ रातो हुन्छ कि त्यो मजाले घुमाऊ यसरी यसो त्यस्तो होइन क्या यसरी घुमाऊ अझै घुमाऊ ल नाकै खुल्दो रहेछ त उनीहरूले त 15 सेकेन्ड भयो पखल अब यो निकाल समातो पिन्च गर अलिकति पिन्च गर अनि यो घुमाउ त अब तिम्रो जुन त्यो बर्डमा स्वाप थियो नि त्यो लिक्विडसँग मजाले मिसिनुपर्छ क्या घुमाउ है अब त्यसलाई पिन्च गरेर निकाल अनि यहाँभित्र राख पिन्च गरेर त्यसलाई निकाल यहाँभित्र राख ल नछु ल बिर्को लाग्यो है अब यहाँ पखल 2 ड्रप्स हो कि 3 ड्रप्स हो यसमा चाहिँ युजुअली कोही नभएकै पोस्टिभ आएछ भने यहीँ बस्नु के हुन्छ सो यहाँ युजर म्यानुअल पनि छ है युजर म्यानुअलमा मजाले हेर्न सकिन्छ 4 ड्रप्स यसमा चाहिँ यहाँ 4 ड्रप्स राख यहाँ यहाँ तल 4 1 2 अनि 3 अनि 4 अब त्यो यहाँ राख ड्रपहरू कतिखेर देखाउँछ दाइ 10 मिनटभित्रमा आइसक्छ अहिले अलिकति ल्याऊ हात लाउँछु कि भाइरल गर्दै पिसिआर गर्दा जाऊ र यो त्यो निकालेर हेर्नु हाल हाम्रो त्यो सिरटी दुईटैमा गए चाहिँ पोजिटिभ हुन्थ्यो होइन हजुर
सी भनेको चाहिँ कन्ट्रोल लाइन हो त्यो कन्ट्रोलले चाहिँ तपाईँको टेस्ट सक्सेसफुल भयो कि भएन भनेर डिनोट गर्छ सो कन्ट्रोल लाइन आयो भन्नेको अर्थ चाहिँ टेस्ट तपाईँको प्रोसिडियर मिल्यो कन्ट्रोलमा छ टी लाइनले चाहिँ अब पोजिटिभिटी देखायो कि तपाईँको टी लाइन आएको भए चाहिँ पोजिटिभ हुन्थ्यो नत्र चाहिँ पोजिटिभ हुँदैन थियो त्यही अनुसारले ल के चाहिँ यो फ्लो फ्लेक्सको अनुसार नेगेटिभ यो पनि फाल्ने है दाइ यो कहाँ यहाँ यसरी नै है 15 मिनट लाग्छ यो हेर्दा पनि भयो अनि यसो डिस्पोज गर्न चाहिँ सब डिस्पोज गर्न यसरी यहाँ दिएको एउटा सानो पचमा लास्टमा चाहिँ के भन्छ तर यसरी खुल्लै नछाडिदिनु होला यो पाखे बच्चा जस्तै सिल गरेर मजाले सेनिटाइज गरेर नेगेटिभ नेगेटिभलाई बधाई